नुवाकोट जिल्लाको खानीगाउँ कृषि विकासका हिसाबले अहिले सबैको लागि नमुना क्षेत्र बन्न पुगेको छ। करिब 600 परिवारको बसोबास रहेको यस खानीगाउँको वडा नम्बर 3, 4 र 5 का प्रत्येक कृषक परिवार व्यावसायिक कृषि विकासमा आबद्ध छन्। सिंचाई सेवा सुरु हुनु पहिले निकै कष्टकर रहेको यहाँका बासिन्दाको प्रयास तथा सिंचाई डिभिजन कार्यालयको सहयोगमा तादी खोलाको पानीलाई सिंचाईमा प्रयोग हुन थालेपछि कृषि विकास कार्यालय नुवाकोटको पहलमा यहाँको कृषि प्रणालीलाई व्यावसायिकतामा रूपान्तरण गर्ने प्रयास गरियो। फलस्वरूप अहिले यो क्षेत्र सबैको लागि अनुकरणीय बन्न पुगेको छ। सिंचाई हुनुभन्दा पहिला चाहिँ नि एक बाली मात्रै धान बाली लाग्थ्यो, मुस्किलले अलिअलि केही गहुँ लाग्थे, नत्र खाली हुन्थ्यो हिउँमा। यो चाहिँ नि करिब 15-16 वर्ष अगाडिको कुरा हो। जब त्यहाँ चाहिँ नि डिभिजन सिँचाइ कार्यालयले त्यो लब्धु ढिकुरे सिँचाइ तादी खोलाबाट जुन सिँचाइ त्यहाँ सुविधा उपलब्ध भयो र त्यहाँ सुविधा उपलब्ध भइसकेपछि अनि जिल्ला कृषि विकास कार्यालयले चाहिँ त्यहाँ चाहिँ किसानहरूलाई समूहमा आबद्ध गरेर उहाँहरूलाई चाहिँ तालिम कार्यक्रमहरू सुरुवात गर्यो र यो क्षेत्र र बिस्तारै त्यहाँ पूर्वाधार विकास पनि हुँदै गयो। जस्तै बाटोको निर्माणहरू भयो, बिजुलीहरू चाहिँ नि त्यहाँ आए। त्यसले गर्दाखेरि पहिला अधिकांश किसानहरू माथि गाउँमा बस्थे भने अनि त्यो खेती गर्ने हिसाबले उहाँहरू पनि तल त्यही बेसी क्षेत्रमा आएर चाहिँ नि बस्न थाल्नुभयो र बसिसकेपछि उहाँहरूले चाहिँ अब खाद्यान्न बालीबाट भन्दा तरकारी खेतीबाट खास गरेर बेमौसमी मौसमी खेती चाहिँ गर्नुभयो, तरकारी खेती गर्नुभयो भने यसबाट बढी फाइदा हुन्छ भनेर कृषि विकास कार्यालयले उहाँहरूलाई समूहमा आबद्ध गरेर तालिमहरू दियो र डेमोन्स्ट्रेसनहरू प्रदर्शन कार्यक्रमहरू त्यहाँ चाहिँ नि सञ्चालन गर्यो। विभिन्न बालीको जस्तै काउलीको, बन्दाको, त्यसरी काँक्रो खेती, जुकिनी खेती र त्यहीँ खुर्सानीको चाहिँ त्यहाँ चाहिँ नि गर्न थालिसकेपछि त्यहाँका उत्पादन राम्रो हुन थाल्यो र त्यसको चाहिँ नि अब यो पनि सदरमुकामबाट करिब 10-12 किलोमिटरको दुरीमा पर्छ र बाटोको सुविधा भएको हुनाले उहाँहरूलाई पनि बजार गर्नको लागि समस्या नभएको कारणले गरी उहाँले जब उत्पादन गर्न थाल्नुभयो र त्यसको बजारको चाहिँ नि माग बढ्दै गयो र चाहिँ नि उहाँले भाउ पाउँदै जानुभयो। त्यसले गर्दाखेरि खाद्यान्न बालीभन्दा तरकारी बालीबाट चाहिँ बढी फाइदा हुँदो रहेछ भनेर उहाँहरूले जानकारी तरकारी खेतीपट्टि आबद्ध हुनुभयो। यो सबले गर्दाखेरि चाहिँ नि अब यो तरकारी खेतीबाट फाइदा देखेपछि उहाँहरूले चाहिँ अहिले तरकारी एउटा व्यावसायिक रूपमा आउनु भएको छ र यसलाई जिल्ला कृषि विकास कार्यालयले पकेट पनि तरकारी क्षेत्रको तरकारी खेतीको लागि पकेट क्षेत्र पनि घोषणा गरेको छ र साथसाथै उहाँहरूले चाहिँ अहिले बर्खामा मुख्य बर्खे धान लाउनुहुन्छ र धानपछि चाहिँ उहाँहरूले चाहिँ अहिले आलु अनि आलुपछि तरकारी र फेरि धान त्यसरी लगाउनु भएको छ। यसरी चाहिँ अहिले 3 बाली देखि 4 बाली चाहिँ त्यहाँ चाहिँ लागिरहेको छ। अझै उहाँले व्यवस्थित रूपमा अगाडि जानको लागि एउटा सङ्कलन केन्द्रको अति नै जरुरी छ र त्यसको लागि उहाँहरूले पहल पनि गरिराख्नु भएको छ र हामीले पनि त्यो सङ्कलन केन्द्र निर्माणको लागि चाहिँ पहल गरिराख्नु भएको छ र उहाँहरूले अब अहिले चाहिँ सहकारी मार्फत हाम्रो उद्देश्य पनि त्यही हो। सहकारी मार्फत चाहिँ नि बजार गऱ्यो भनेदेखि सजिलो हुन्छ, जुन किसान स्थानीय अरू खुद्रा व्यापारीहरूले लिने जुन चाहिँ फाइदा छ त्यो चाहिँ किसानहरूको हातमा पर्छ सहकारी मार्फत गर्दा भन्ने हाम्रो उद्देश्य हो र अहिले सहकारी मार्फत नै गरेका छौँ र प्राङ्गारिक मललाई चाहिँ बढावा दिनुभएको खण्डमा तरकारीको गुणस्तर पनि राम्रो हुन्छ, सुरक्षित पनि हुन्छ र चाहिँ अहिले आजको माग पनि के छ भने प्राङ्गारिक तरकारीकै बढी माग भएको हुनाले अब उहाँहरूले यतातिर पनि सोच्नुपर्छ र म चाहिँ यही सल्लाह दिन्छु र उहाँहरूले चाहिँ अब चाहिँ नि खास गरेर प्राङ्गारिक मललाई जोड दिने, कृषि चुनको प्रयोग गर्ने र जैविक विषादीको प्रयोग गरेर हाम्रो यो विषादीहरूलाई चाहिँ नि अहिले जुन ऊ छ यसलाई चाहिँ न्यूनीकरण गर्नु चाहिँ उहाँहरूलाई म सल्लाह दिन चाहन्छु। सिँचाइ सेवा पुग्नुभन्दा पहिला परम्परागत कृषिमा गुजारा गरिरहेका यहाँका स्थानीयहरू अहिले अधिकांश व्यावसायिक तरकारी खेतीमा आबद्ध छन्। डाँडामा चाहिँ कोदो मकै हुन्थ्यो, सुक्खा बाली आकाशे पानीको भरले चाहिँ काम गरिन्थ्यो हामीले। अनि अहिले हामी चाहिँ यो तल झरेपछि चाहिँ व्यावसायिक तरकारी खेतीमा चाहिँ तल्लिन छौँ। अनि असारमा खेत रोप्छौँ, खेत रोपिसकेपछि त्यो धान बाली भित्राउँछौँ, धान बाली भित्राएपछि
आलु रोप्छौँ, आलुबाट आलु आम्दानी लिएपछि फर्सी रोप्छौँ, फर्सी रोपिसकेपछि फेरि हामी चैत धान रोप्छौँ छिटो गर्न भ्याएको खण्डमा। अनि धानबालीभन्दा पछाडि आलुबाली नलाठामा काउली लगाउँछौँ, काउली लगाएपछि फेरि अनि फेरि लरे बालीहरू तरकारी घिरौला करेला अनि भित्री प्याजहरू हुन्छ, रायो साग हुन्छ, हामी यसरी खेती गर्छौँ। अहिले परिवर्तनको कुरो गर्ने हो भने अब पहिला हामी अब यसो एक साग बिहान बेलुका भात खानलाई पनि पाहुना आइदिएदेखि भात खाने भनेर बाबामासँग पिर्दिन्थ्यौँ भने अब अहिले चाहिँ मजाले छोराहरू मोटरसाइकल लिएर हिँड्छ, आफू खेती गरिन्छ। पहिला हामी 50,000 आम्दानी नगर्ने ठाउँमा अहिले अब लगभग हामी 5 रुपियाँ जग्गामा काम गर्दाखेरि वर्षको 3.5 लाखको हाराहारीमा आम्दानी मैले गरिरहेको छु। दैनिक गुजारा समेत मुस्किल रहेको यहाँको जमिनको उत्पादनले अहिले बालबच्चाको लागि राम्रो शिक्षा दीक्षाको साथै जग्गा जमिन जोड्न समेत सामर्थ्य बनेका छन् यहाँका कृषकहरू। अहिले हाम्रो अब बच्चाबच्ची पाल्न गर्न पढाउन केही पनि सकिन्थेन, अब अहिले हाम्रो खेतीपाती गर्दाखेरि अब सबै कुरो अलिअलि जग्गा जमिन पनि अलि धेर थोर अलि जोडियो, बच्चाबच्ची पनि पढाइयो, हाम्रो उपाय केही छैन, पढेका छोराछोरीले पनि धेरै पढाउन सकिएको छैन, अब श्रीमान पनि जाहिर हुनुहुन्न, अब यही खेती किसानै पहिलेदेखि उहाँले पनि माटै पर्ने हो, यही गरेर अलिअलि यसो दुःख जिलो गरेर बालबच्चा पढाइएछ, खान पुगेछ सर। जिल्ला कृषि विकास कार्यालय नुवाकोटले यहाँका कृषकहरूमा उन्नत कृषि प्रणालीको विकासको लागि गरेको प्रयासले सार्थकता पाउँदै गएको छ। कृषकहरू व्यावसायिक कृषि प्रणालीतर्फ अग्रसर हुँदै गएका छन्। सहकारीको विकास, समन्वय र बजार व्यवस्थापन जस्ता कार्यमा अझ विस्तार गर्दै जाने सोच अनुरूपका कार्यमा कृषकहरू सक्रिय देखिन्छन्। सुरुमा हामीले यहाँ खासै केही हुँदैनथ्यो, त्यो बेलामा चाहिँ एक बाली धान हुन्थ्यो, त्यसपछि यसो अलिअलि हल्का आलु पनि पछि सुरु भएको हो। त्यसपछि हामीले यो ठाउँमा विभिन्न किसिमका तालिम भए, गोष्ठी भए, भ्रमण भए, कृषि प्रसार चाहिँ धेरै चाहिँ शैक्षिक पद्धतिहरू चाहिँ अपनाएर त्यसपछि हामीले चाहिँ घर दैलो कार्यक्रमदेखि लिएर किसानको घर घरमा गएर पनि हामीले केही सेवा पुर्यायौँ। त्यसको फलस्वरूप किसानहरूले पनि सुरुमा केही अप्नाउन गाह्रो पऱ्यो र अहिले चाहिँ किसानहरूलाई अब नगर्नुहोस् भने पनि गर्ने अवस्थासम्म पुगिसक्नु भएको छ। त्यसमा हामीले चाहिँ अब अहिले चाहिँ मार्केटिङका कुराहरू भए, अलि त्यसपछि आएर सहकारीका कुराहरू भए, सिँचाइका कुराहरू भए, यसमा हामीले केही सहयोग गर्नुपर्ने अवस्था छ भने अरूमा चाहिँ अलि ठुलो स्केलमा मात्रै हो, सानो स्केलमा चाहिँ हामीले यहाँ सहयोग गर्नुपर्ने अवस्था त्यति हामीले देखेका छैनौँ। अब अहिले सरकारको नीति पनि अर्ग्यानिकमा जानुपर्ने र हामीले पनि अर्ग्यानिकमै गएर चाहिँ उ गर्नुपर्ने अवस्था आएको हुनाले र अहिले चाहिँ विषादी पनि धेरै प्रयोग भइरहेको हुनाले किसानहरूले चाहिँ अर्ग्यानिकमा जाने उहाँहरूले पनि इच्छा जाहेर गरिरहनु भएको छ र हामीले चाहिँ अन्तर्क्रिया गोष्ठीहरू 2-3 सम्पन्न पनि गरिसकेका छौँ अर्ग्यानिकको बारेमा। अब आगामी दिनमा हामीले चाहिँ विभिन्न किसिमका गाविसहरूसँग कोर्डिनेसन गर्ने, त्यसपछि सहकारीहरूसँग कोर्डिनेसन गर्ने, त्यसपछि हाम्रो क्षेत्रबाट के गर्न सकिन्छ त्यो गर्ने र चाहिँ बजारको चाहिँ अलिकति म्यानेजमेन्टको पाटोमा हामीले एकदम हेर्नुपर्ने देखेका छौँ र त्यो बजारलाई त्यो राम्रो सुदृढीकरण गर्न सक्यो भने अरू उत्पादनको चाहिँ खास समस्या त्यो देखेको छैन, बजारीकरणको चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने देखेको छ। यसको लागि हामीले सङ्कलन केन्द्रको चाहिँ यहाँ निर्माण भइरहेको छ, एउटा अघिल्लो वर्ष पनि हामीले केही पैसा दिएर यहाँ सङ्कलन केन्द्र बनिसकेको छ र अनि सहकारीहरूले नै आफैले सङ्कलन गरेर अब यो व्यक्तिगत रूपमा नबेचिकन सहकारी मार्फत बिक्री गरेर सङ्कलन केन्द्र सङ्कलन गरेर सहकारी मार्फत बिक्री गर्ने व्यवस्था मिलाइरहेका छौँ। यहाँ अहिले 2 महिला सहकारी संस्था र 3 मिश्रित सहकारी संस्था मार्फत आफ्ना व्यावसायिक कार्य सञ्चालन गर्दै आएका छन्। कृषकको लागि आवश्यक मल, बिउ तथा अन्य आवश्यक वस्तु सहकारी मार्फत व्यवस्थापन हुँदै आएको छ। कृषकद्वारा उत्पादित वस्तु तथा पशुपालन गर्ने कृषकबाट उत्पादित दुधको बजारको व्यवस्थापनमा पनि सहकारीले सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। कृषकहरूलाई सहुलियत दरमा ऋण प्रदानका साथै कृषिजन्य वस्तुको उचित मूल्य प्रदान गराउनमा समेत सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विगतको पुरानो खेती गर्ने संस्कारलाई अलि आधुनिक तरिकाले खेती गर्नुपर्छ भन्ने सोचका साथ र त्यो खेती गर्न अभिप्रेरित गर्ने उद्देश्यका साथ कृषि सहकारी संस्थाको आवश्यकता परेको हो। लगभग हामीसँग अहिले 213 जति हाम्रो सेयर सदस्य छन्। ती सेयर सदस्यहरूलाई हामीले रासायनिक मल, बिउ, बिजन र विषादी उपलब्ध गराउने एउटा, अर्को हाम्रो उपभोक्ताहरूलाई चाहिँ हामीले दैनिक आवश्यक पर्ने सबै किनमेलका सामानहरू हाम्रो कृषि सहकारी पसल छ त्यसबाट उपलब्ध गराउने र अर्को हामीले किसानहरूद्वारा उत्पादित भएको दुध र तरकारीलाई बजार व्यवस्थापन गर्ने काम मुख्य रूपमा अहिले हामीले यो लगायत अनि
किसानहरूकै निक्षेप सङ्कलन गर्ने र किसानहरूलाई ऋण लगानी गर्ने अन्य आवश्यक परेको खण्डमा कृषिसँग सम्बन्धित जिन्सी ऋण लगायत नगद ऋण पनि हामीले प्रदान गर्दै आइरहेको छौँ। सुरुमा चाहिँ जसले उत्पादन गर्यो आफ्नै तरिकाले हाम्रो स्थानीय बजारमा बेच्ने अनि काठमाडौँ लाने आफ्नै तरिकाले लान्थ्यो भने अहिले विगतको 2-3 वर्षदेखि चाहिँ कृषक सहकारी मार्फत सङ्कलन गर्ने र हामीले व्यापारीहरूसँग कन्ट्याक्ट गरेर चाहे त्यसले 1 केजी उत्पादन गरोस् चाहे 20 क्विन्टल उत्पादन गरोस् त्यो चाहिँ सहकारीमा लिएर आएर बेच्न उसले सहज रूपमा सहुलियत रूपमा आएर बेच्न पाउने अवस्था र त्यो चाहिँ बिक्री गरेर सहकारी जवानी जस्तै भनौँ न उसले सहकारीकै जिम्मेवारीमा लगेर बेचेर हामीले लिएर आएर किसानहरूको पैसा ल्याइदिएको हुनाले अहिले चाहिँ अब सहकारीले किसानहरूको जुनसुकै चिज जति केजी उत्पादन गर्न सकोस् उसले आफूले तरकारी खानको लागि लगाएको सीमित चिज भए पनि त्यो चाहिँ सहकारीले लिइदिने हुनाले अब सेवा पुगेको छ भन्ने हामीलाई लाग्छ र हामी कृषिकै लागि जन्माइएको सहकारी हो र कृषिकै आधुनिकीकरण र कृषिलाई अझ हामी सकेसम्म हामीले अब जैविक प्रविधिको खेती गर्नुपर्छ भन्ने किसिमको सोच पनि किसानलाई छर्दै गएका छौँ। विगतमा जति मल बिउ विषादी रासायनिक मल र विषादीहरू बढी युज गर्ने परम्परा थियो त्यसलाई पनि अब चाहिँ अलिकति घटाउनुपर्छ भनेर हामीले त्यस्तो किसिमको अन्तर्क्रियाहरू राखेर किसानहरूलाई जागरुक गराउँदै आइरहेको छौँ। जिल्ला कृषि विकास कार्यालय तथा अन्य निकायले प्रदान गरेको सेवा र सहयोगले नुवाकोट जिल्लाको खानीगाउँ क्षेत्रमा गरिएको व्यावसायिक कृषि विकास र कृषकहरूको एकबद्धताबाट सञ्चालित सहकारी मार्फत गरिएको कार्य आज सबैको लागि अनुकरणीय बन्न पुगेको छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।